हाम्रो प्रधानमन्त्रीले यो संविधान पढ्न नेपालीमा जान्नु भएन भने यसको अनुवाद इङ्ग्लिसमा पनि गरिएको छ। त्यो गुगलमा छ, उहाँका सल्लाहकारहरूले एकपल्ट निकालेर देखाएको हुन्छ। अन्तिममा मैले बोलिसकेपछि यो संविधान सम्माननीय अध्यक्षज्यू मार्फत, किनभने संविधानको धारा 76 मा राष्ट्रपतिलाई गरिएको छ र 85 भनिएको छ धारा, र कुनै पनि मध्यावधि निर्वाचनको लागि वैकल्पिक सरकार बन्न सक्दैन भने मात्र ती कुराहरूको मध्यावधिमा जान सक्ने अथवा अन्यमा जान सक्ने भनिएको छ। त्यसकारण यो संविधान पढ्नको लागि सम्माननीय अध्यक्षज्यू मार्फत म बोलिसकेपछि अन्तिममा बुझाउँदैछु र प्रधानमन्त्रीसम्म पुगोस् भन्ने पनि आग्रह गर्न चाहन्छु सम्माननीय अध्यक्षज्यू। र एउटा प्रधानमन्त्री हुनको लागि योग्यता चाहिन्छ। प्रतिनिधि सभाको सदस्य हुनुपर्छ पहिलो योग्यता। दोस्रो, बहुमत सदस्यहरूको, माननीय सदस्यको समर्थन हुनुपर्छ। तेस्रो, मानसिक सन्तुलन ठिक भएको हुनुपर्छ। र उहाँ आफै स्वयं अब अहिले प्रधानमन्त्री भन्ने कि भने उहाँ आफै स्वयं यो मुलुकको चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्न। बहुमत सदस्यहरूको समर्थन उहाँलाई देखिँदैन भने यो खालको संविधान मेचेर काम गर्ने प्रधानमन्त्रीलाई, अर्को मानसिक सन्तुलन गुमिसकेको मान्छे प्रधानमन्त्री हुन पाउँदैन भन्ने हाम्रो संविधान भन्छ। त्यसकारण असंवैधानिक कार्य गर्ने मान्छे यो मुलुकको प्रधानमन्त्री हुन्छ कि हुँदैन? मानसिक सन्तुलन गुमिसक्यो भन्न मिल्छ कि मिल्दैन सम्माननीय अध्यक्ष? त्यसकारण पनि यो कदम असंवैधानिक हो। यो अत्यन्तै असंवैधानिक, अलोकतान्त्रिक र हामीले भने जस्तै अधिनायक बाटोमा हिँड्नको लागि यो सरकारले आफ्नो रेखा कोरिरहेको छ। राष्ट्रपतिलाई हरेक कागजमा सही गराउने, राष्ट्रपति नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हो, नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हो, राष्ट्रपति होइन। यो मुलुकको उच्च स्थानमा राखेको हामीले सम्मानित संस्थालाई बदनाम गर्ने काम यो सरकारले गर्यो। आज राष्ट्रपतिको एउटा महिला यो मुलुकको राष्ट्रपति भएको हामी सबैले गौरव गर्ने विषय भएको थियो। महिलाले अवसर पाएन भन्दा यो उच्च स्थानमा लगेर राष्ट्रपतिलाई विवादमा परेर महिलाहरू के साँच्चै असक्षम हुन् काम गर्न भन्ने प्रश्न खडा गरिदिनु होइन। महिलाहरूबाट हामी शिक्षित भएका हौँ। हामी यहाँ पुगेका महिलाहरूको शिक्षाको कारणले हामी आज अनुशासित भएका हौँ। त्यसकारण हामी म अहिले पनि यो सामान्य अध्यक्ष नेपालका सम्पूर्ण महिलाहरूलाई सम्मान गर्न चाहन्छु। तर एउटा तानाशाहको भरमा हिँड्दाखेरि आज राष्ट्रपति विवादमा पर्नु भएको छ। त्यसकारण सम्मान्य अध्यक्ष महोदय, यो हामीले हाम्रो पार्टीको निर्णय पनि छ र यसरी र असंवैधानिक कदम चालिसकेपछि निर्वाचनको कुरो गरिएछ। अगाडि के हुन्थ्यो भने निर्वाचनमा जाने भएपछि त्यो काम चलाउ प्रधानमन्त्रीको रूपमा लिन्थ्यो। अहिले प्रधानमन्त्री मन्त्रीमण्डल पुनर्गठन गरिराख्नु भएको छ। निर्वाचन हारेका मान्छेलाई, निर्वाचनमा पराजित भएका मान्छेलाई ल्याएर मन्त्री बनाइराख्नु भएको छ। संविधान प्रधानमन्त्रीले मान्नु नपर्ने, अरू राजनीतिक दलले संविधान मानिदिनु पर्ने? प्रधानमन्त्री को हो? यो हिटलर हो यो मुलुकको? उहाँले जे मन लाग्यो त्यही गर्ने? उहाँको सबै उहाँको भरमा छन् जनताहरू। त्यसकारण आज राजनीति यो नेपाल कम्युनिस्ट पार्टी मात्र होइन, म एउटा केपी शर्मा ओलीलाई मात्र भन्दिनँ, सारा कम्युनिस्ट पार्टी दोषी छ आज यो मुलुकमा, यो मुलुकलाई यो दिशामा पुर्याउन। त्यसकारण अहिले प्रधानमन्त्रीले कहिले प्रभावित पार्नलाई सर्वोच्च अदालतले हामीलाई दिन्छ। हाम्रो यो संवैधानिक कदम हो भने प्रभावित पार्ने काम प्रधानमन्त्रीले बोल्नु हुँदैन, प्रधानमन्त्रीका क्याबिनेटका मन्त्रीहरूले बोल्नु हुँदैन। सडकमा भएका मान्छेले हरेक कुरा उठाउन सक्छन्, राजनीतिक दलले हरेक कुरा उठाउन सक्छन् जनताको सरकारको विषयमा। त्यस कारण प्रधानमन्त्रीलाई म यो सदन मार्फत भन्न चाहन्छु, तपाईँ अदालतलाई प्रभावित बनाउने काम नगर्नुहोस्। यदि गर्नुभयो भने हुँदैन। धारा 76 र 85 एकपल्ट फेरि पढोस्, यो सदनले पढोस्, सम्मान्य अध्यक्षज्यूले पढिदिनुहोस् धारा 76 र 85 मा के व्यवस्था गरेको छ। त्यसै धारा हाम्रो परम्परा भनिदिने, परम्परा हाम्रो परम्परा 237 वर्षको परम्परा थियो मुलुकमा, राजतन्त्रले राज सत्ता चलाएको। हामी त्यो परम्परा फेरि ल्याएर राख्ने? आज सडकमा राजाका कुराहरू उठिरहेका छन्, राजाका कुराहरू उठिरहेका छन् बारम्बार। योलाई प्रोत्साहित गर्ने काम कसले गरौँ? हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। आज उहाँका कारणले राजनीति गणतन्त्र भनेको यो मुलुकको लागि अभाव सिद्ध हो, गणतन्त्र भनेको यो मुलुकको लागि उपयुक्त होइन भनेर प्रचार गर्नेलाई आज यो 5 वर्षलाई जनताले हालेको मतको अपमान गर्ने अधिकार हाम्रो प्रधानमन्त्रीलाई छैन। सम्मान्य अध्यक्ष महोदय, अब म भन्छु, सूर्य चुनाव चिन्ह लिएर, हँसिया हताउडा चुनाव चिन्ह लिएर चुनाव लड्दै गरेर मत माग्दै गर्दा ती वृद्धहरूलाई तिमीहरूको जीवनमा 5,000 रुपियाँ वृद्ध भत्ता पुर्याउँछु भनेर भनिरहेको सरकार बनेको सरकारले यो सदनमा पहिलोपल्ट
वृद्ध भत्ता बढाउने काम गरेन। हामीले र सत्ता बसेका केही माननीयहरूले पनि वृद्धहरूको भत्ता बढाइयोस्, किन बढाएन सरकारले भन्दाखेरि अर्कोपल्ट बजेटमा 1000 रुपियाँ बढायो। 5000 पुर्याउँछु भनेको बजेट भत्ता अहिले सरकार विघटन गरेपछि ती वृद्धहरूप्रति अपमान भएको भएन? सरकारले अपमान गरेको होइन हिजो मत मागेका मान्छेहरूसँग। त्यसकारण यो सरकार हरेक ठाउँमा चुकेको छ, हरेक ठाउँमा भ्रष्टाचार गरेको छ। सरकारले भन्ने सम्माननीय अध्यक्ष महोदय, गरिब जनताले कोरोनाको कारणले उपचार गर्न हस्पिटल जाँदाखेरि उपचारको बेलामा पैसा आफै तिर्नुपर्छ भन्यो। होला राज्यसँग पैसा छैन भनेर हामीले त्यो कुरालाई मान्यौँ, सरकारसँग पैसा छैन होला तिर्नै पर्छ भन्ने होला। तर एउटा गरिबले उपचार गर्न जाँदाखेरि पैसा झिकेर तिर्नुपर्ने यो समय नपुगिकन संसद विघटन गरेर आज 20 अरब रुपियाँ राज्य ढिकुटीबाट खर्च गर्न सरकारसँग चाहिँ पैसा आउने कहाँबाट आयो पैसा? कहाँबाट आयो पैसा? आज सरकारसँग म सोध्न चाहन्छु। त्यसकारण यो सरकारले गरिबको छातीमा आज टेकेको छ, गरिबलाई अपमानित गरेको छ। हिजो गरिबसँग फकाइ लिएको मतको आज जो त्यो गरिबले जसरी मत हालेको थिए हिजो सूर्य र हँसिया दौडामा आज तिनले कल्पना गरिरहेका छन् हामीले कति ठुलो अपराध गरेछौँ। आज आफ्नो हातलाई सिलौटोमा कुच्याउँदैछन् ती जनताहरू। यो स्थिति आयो आज सम्माननीय अध्यक्ष महोदय। त्यसकारण सम्माननीय अध्यक्षज्यू मार्फत यो सरकारले अदालतलाई प्रभावित गराउने काम नगरोस् भन्न पनि म चाहन्छु। र यो जस्तो हामीले संसदले चुच्चे नक्सा हामीले पास गर्यौँ, भूमि हाम्रो भूमिलाई पास गर्यौँ, यो भूमि हाम्रो हो भन्यौँ। तर हामीले भूमि मात्रै हाम्रो राष्ट्रियता होइन, एकजना सांसद बाहेक सबैले हामीले सङ्घीय संसदको सबै सांसदले एकमतले पास गरेको भूमि कहाँ छ? आज सरकारले कूटनीति पहल गर्यो, त्यसमा प्राथमिकता दियो, सरकारले कहीँ दिएन। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, यो खालको नारा झुट्टा नारा लिएर जनतालाई भ्रम पार्ने काम नगरोस् भन्दै आफ्नो विचार बन्द गर्छु। धन्यवाद। जय नेपाल। माननीय खिमलाल भट्टराई, समय 12 मिनट। यसपछि माननीय मृगेन्द्र कुमार सिंह यादव। सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम त म हाम्रो पार्टीका आदरणीय उपाध्यक्ष, पार्टीका नेता कमरेड वामदेव गौतमलाई उहाँको जीवनकालमा उहाँ पहिलोपटक यो राष्ट्रिय सभामा प्रवेश गर्नुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु र उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, समकालीन नेपाली राजनीतिको प्रस्थान बिन्दु 2062-63 को जनक्रान्ति हो र त्यसले उत्पादन गरेका उपलब्धिहरू हुन्। यसको तात्पर्य लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, समावेशी समानुपातिक राजनीतिक पद्धति, धर्मनिरपेक्षता र सार्वभौम सत्ता जनताको हातमा हुने व्यवस्था नै जनक्रान्तिबाट हामीले हासिल गरेका उपलब्धिहरू हुन्। यिनको संस्थागत विकास गर्दै अगाडि बढ्नु आजको राजनीतिक व्यवस्था र नेतृत्वको दायित्व हो। अध्यक्ष महोदय, यति बेलाको मुलुकको राजनीतिक परिपाटीको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपाले गरिरहेको छ र व्यक्तिगत रूपमा देशको प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओलीले गरिरहनु भएको छ। यस अवधिको पछिल्लो समयमा प्रधानमन्त्रीबाट गरिएको प्रतिनिधि सभाको विघटन र चुनावको तिथिमितिको घोषणालाई लिएर समाजमा विभिन्न ढङ्गले बहस र विश्लेषण गर्ने गरिएको छ। बहस हुनु स्वाभाविक हो, विश्लेषण गरिनु स्वाभाविक हो। मुलुकको समग्र राजनीति र राजनीतिका अङ्ग प्रत्यङ्गहरू यसबाट तरङ्गित भएका छन्, यो पनि सत्य हो। तर कतिपय पार्टी, व्यक्ति र समूहहरूले प्रधानमन्त्रीको यस कदमलाई निरङ्कुश अधिनायकवाद र तानाशाहीतर्फको यात्राको रूपमा अर्थ्याउने र जनतालाई भ्रमित गर्ने कोसिस गरेको देखिन्छ। यो आग्रहपूर्ण दृष्टिकोण हो। कुनै पनि तानाशाह र निरङ्कुश शासक चुनावको तिथिमिति तोकेर जनताको माझमा जाँदैन। अध्यक्ष महोदय, आज नेपालको राजनीतिक इतिहासमा दलीय प्रवृत्तिको पुनरावृत्ति भएको छ। एउटा शक्तिशाली सरकारका विरुद्ध बन्चरो चलाउने काम आफ्नै पार्टीभित्रबाट भयो। आज केपी ओलीले बेहोर्नु परेको पीडा इतिहासमा बीपी कोइरालाले पनि बेहोर्नु परेको थियो। यद्यपि इतिहासमा निरङ्कुशताले लोकतन्त्रको गला जसरी रेटेको थियो त्यो अवस्था आज छैन। जनप्रतिनिधिमूलक संस्थाहरूमध्ये
प्रतिनिधि सभा मात्रै विघटन भएको हो। राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहहरू क्रियाशील अवस्थामा छन्। सत्यनाश भयो भन्ने ढङ्गले जसरी प्रचार गरिएको छ, स्थिति त्यस्तो होइन। जनप्रतिनिधिमूलक संस्थाहरू चालु अवस्थामा विद्यमान छन्, जनप्रतिनिधि विहीन शून्य अवस्था भएको होइन। अध्यक्ष महोदय, प्रतिनिधि सभा किन विघटन भयो होला भन्ने प्रश्न जनजनमा छ। यद्यपि यो रहर र लहरले गरिएको होइन। प्रधानमन्त्रीले भन्नुभएको छ, आफूले भारी मन लिएर गरेको काम हो, यो खुसीले गरेको काम होइन, परिस्थितिको बाध्यात्मक कदम हो। पार्टी भित्रैबाट सरकारलाई काम गर्न दिइएन। नेतृत्व पंक्तिबाटै आफ्नै सरकारको विरुद्ध सदन र सडकमा विरोध गरेर आनन्द लिने प्रवृत्ति देखियो। सरकारलाई कसरी बलियो बनाउने होइन, कसरी कमजोर बनाउन सकिन्छ भनेर योजनाबद्ध रूपमा प्रस्तुत हुन थालियो। दिन रात किचकिच र अवरोध बाहेक केही गरिएन, जसको परिणाम सरकारले काम गर्नै नसक्ने परिस्थिति बन्दै गयो। अर्कोतिर प्रतिनिधि सभालाई आफ्नै सरकार ढाल्ने संयन्त्रको रूपमा दुरुपयोग गर्न दाउपेचको अखडा बनाउन थालियो। नीति र विधि निर्माणको रचनात्मक थलो होइन, सरकार गिराउने र बनाउने पदीय भागबण्डाको फोहोरी राजनीतिको दुष्चक्रमा संसदलाई पनि फसाउने अवस्था बन्न थाल्यो। आफ्नै सरकार ढाल्न अविश्वासको प्रस्ताव र सरकार विरुद्ध विभिन्न ढङ्गले हस्ताक्षर सङ्कलन भइरह्यो। यसरी संसदलाई पनि साधारण ढङ्गले चल्न नसक्ने परिस्थिति उत्पन्न गरियो। सरकार र संसद दुवै चल्न नसक्ने परिस्थिति उत्पन्न भयो। यस अवस्थामा राजनीति अस्थिरतातर्फ जाने र जनतामा निराशा र असन्तुष्टि बढ्दै जाँदा प्रतिक्रान्तिकारी शक्तिलाई मलजल पुग्ने निश्चितै थियो। त्यसो हुन नदिन र धमिलिन खोजेको राजनीतिलाई सङ्लो बनाउन जनतामा जानु अनिवार्य आवश्यकता बन्न गयो। यसैको परिणाम प्रतिनिधि सभाको विघटन र निर्वाचनको मिति घोषणा हुन पुग्यो। अध्यक्ष महोदय, संसदको विघटन र चुनावको घोषणा सम्बन्धमा संविधानमा व्यवस्था नै छैन भन्ने कुरा गलत हो। संविधानको धारा 76 र 85 मा यस सम्बन्धमा व्यवस्था छ। त्यो भन्दा बढी संसदमा बहुमत प्राप्त सरकारका प्रधानमन्त्रीले जब आफ्नो सरकारले काम गर्न नसक्ने ठान्दछ र संसदमा अर्को वैकल्पिक शक्ति पनि देख्दैन, त्यस अवस्थामा संसद विघटन गरेर ताजा जनादेशका लागि जनतामा जाने विशेष अधिकार कुनै पनि लोकतान्त्रिक व्यवस्थाभित्र प्रधानमन्त्रीमा सुरक्षित रहन्छ। यो नै लोकतन्त्रको मूल्य हो र मान्यता पनि हो। काम गर्न पनि नसक्ने, कुर्सीमा टाँसिरहने, सुविधा भोग गरिरहने र सत्ता कब्जाको मानसिकता राख्ने प्रवृत्तिले लोकतन्त्र बलियो हुन सक्दैन। न त परिवर्तनका उपलब्धिहरू नै सुरक्षित हुन सक्दछन्। त्यसैले ताजा जनादेशका लागि चुनावमा जानु नै आजको राजनीतिको सही निकास हुन सक्दछ। अरू कुनै पनि विकल्पले मुलुकको राजनीतिलाई अस्थिरतातर्फ र द्वन्द्वतर्फ नै लैजानेछ। त्यसैले आजको राजनीतिको सही समाधान निर्वाचनले मात्रै दिन सक्दछ। त्यसैले हामी सबै चुनावतर्फ नै केन्द्रित बनौँ। मेरो आग्रह छ अध्यक्ष महोदय, खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार बनेपछि काम भएन, विकास भएन, अझै अगाडि बढेर केही पनि भएन, शून्य भयो भन्ने ढङ्गले दुष्प्रचार गर्ने आज कोसिस भइरहेको छ। यसले जनतामा केही मात्रामा निराशा पनि फैलाइरहेको छ। तथ्य यस्तै हो त? तथ्य यस्तो होइन, तथ्य बेग्लै छ। यस अवधिमा थुप्रै कामहरू भएका छन्। देश विकास र समृद्धितर्फ नै अगाडि बढिरहेको छ। सङ्कट र खतरायुक्त तुइन जीवनबाट हाम्रो मानव समाज आज मुक्त भएको छ। तुइन युगको समाप्ति नेपाली समाजको महत्त्वपूर्ण उपलब्धि हो। यो यही सरकारको देन हो। 18 घण्टा लोड सेडिङ बेहोरेको नेपाली समाज आज लोड सेडिङ मुक्त भएको छ र देश विद्युत बेच्न सक्ने ठाउँमा आइपुगेको छ। यो ऊर्जामा भएको क्रान्ति हो। यही सरकारको परिणाम हो। यो अध्यक्ष महोदय, संघीयताको संस्थागत विकासको निम्ति कानुनी प्रबन्ध, संरचनागत व्यवस्था, बजेट विनियोजन, कर्मचारी व्यवस्थापन, सुरक्षा अङ्गहरूको व्यवस्थापन गरिएको छ। प्रधानमन्त्री केपी ओलीलाई संघीयता विरोधी करार गर्न खोजियो, तर तथ्यहरूले उहाँको अगुवाईमा भएका कामहरूले संघीयतालाई मजबुत बनाइरहेका छन्। अध्यक्ष महोदय, नेपाली समाजमा यति बेला
समाजवादी हुनुको तात्पर्य समाजको शोषित पीडित गरिब निमुखा वर्गको हितमा काम गर्नु हो, उनीहरूको जीवनमा बदलाव ल्याउनु हो र राष्ट्रिय अर्थतन्त्रको विकासमा लाग्नु हो। यसकै निम्ति सरकारले यस अवधिमा सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको छ। फुसको छानो विस्थापन कार्यक्रम अगाडि बढाएको छ। जनता आवास कार्यक्रम अन्तर्गत विपन्न दलित समुदायका घर निर्माणको कामलाई अगाडि बढाइरहेको छ। सुकुम्बासी भूमिहीनहरूलाई जमिनको मालिक बनाउने कामलाई सुरुवात गरिएको छ। गरिब सीमान्त वर्गको विशेष सुविधाको निम्ति गरिब परिचय पत्र वितरण गर्ने कामलाई यसको तयारी गर्ने काम अहिले सरकारले गरिरहेको छ। सरकारी विद्यालय र अस्पतालहरूको स्तरीकरणको निम्ति कार्य अगाडि बढाइएको छ। प्रत्येक पालिकामा एक अस्पतालको अवधारणा अनुसार एकै पटक 397 पालिकाहरूमा अस्पताल निर्माणको कामको शिलान्यास गरिएको छ। सडक मानव मुक्त अवस्था निर्माण गरिएको छ। राज्यद्वारा सामाजिक न्याय स्थापित गर्ने कुरामा सरकारको यथेष्ट ध्यान गएको छ। समाजका तल्लो वर्गका निम्ति गरिएका यी कामहरूले निश्चितै रूपमा समाजवाद तर्फको हाम्रो यात्रालाई इङ्गित गर्दछन्। अध्यक्ष महोदय, राष्ट्रिय अर्थतन्त्रको विकासको निम्ति कृषिको पूर्वाधार विकास, सिँचाइको प्रबन्ध, कृषि सडक, मलखातको व्यवस्था र कारखाना स्थापनाको पहल, बिउ बिजनको व्यवस्था, कृषि बजार र शीत भण्डार निर्माणमा सरकार सक्रियतापूर्वक लागेको छ। पर्यटनको पूर्वाधार विकासमा तरक्की नै भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति भएको छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अन्तिम चरणमा पुगेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया अगाडि बढेको छ। पर्यटकीय स्थलहरूको संरक्षण र विकासमा सरकार सक्रियतापूर्वक लागेको सबैको सामु जगजाहेर छ। अध्यक्ष महोदय, अरू पूर्वाधार निर्माणमा तीव्रतर विकास भइरहेको छ। तराईको विकासको मेरुदण्ड मानिने हुलाकी सडक निर्माण भइरहेको छ। पूर्व पश्चिम राजमार्ग 6 लेन सडकको रूपमा फराकिलो बनाउने कामको सुरुवात भएको छ। काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याकको निर्माण कार्य अगाडि बढिरहेको छ। मध्य पहाडी लोकमार्गको निर्माण कार्य अगाडि बढाइएको छ। उत्तर दक्षिण राजमार्गहरू कोशी करिडोर, कालीगण्डकी करिडोर, कर्णाली करिडोर र अरू पनि उत्तर दक्षिण नाकासँग जोडिएका सडकहरू निर्माण भइरहेका छन्। मेलम्ची खानेपानी परियोजना सम्पन्न हुने चरणमा छ। भित्री मधेसलाई जोड्ने मदन भण्डारी राजमार्ग निर्माण भइरहेको छ। धरहराको निर्माण कार्य अन्तिम चरणमा छ। सहरहरूको सुन्दरीकरण र भौतिक निर्माण तीव्र रूपमा अगाडि बढिरहेको छ। गाउँहरू पनि पूर्वाधारको हिसाबले सम्पन्न हुँदैछन्। सुरुङ युगमा देश अगाडि बढेको छ। रेल मार्गको काम अगाडि बढिरहेको छ। अध्यक्ष महोदय, माथि उल्लेख गरिएका विकास कार्यहरूले निश्चित रूपमा राष्ट्रिय अर्थतन्त्रको विकास गर्नेछन् र समाजवादको निम्ति आधार पैदा गर्नेछन्। यस अर्थमा सरकारका कदमहरू सही छन्। यद्यपि कसैको रहर र मनोगत आग्रह र हतारोले देशमा समाजवाद आइहाल्ने होइन। कुराले हुने भए पूर्व मन्त्री घनश्याम भुषालज्यूले मलखाद ल्याउन सकिन भनेर माफी माग्दै हिँड्नुपर्ने अवश्य थिएन। संरचनागत, कानुनी र योजनाबद्ध विकासले नै हामी समाजवादतर्फ अगाडि बढ्नेछौँ। मानवीय विकास सूचकाङ्क लगायत अन्य आर्थिक सूचकाङ्कहरूमा पनि आज देश अगाडि बढिरहेको छ। हामी सबैको शिर उँचो भएको छ। राष्ट्रिय स्वाधीनताको प्रश्नमा नेपाल सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीको अडान र निर्णयले सिङ्गो देशको शिर उँचो भएको छ। नेपालीहरूको छाती गर्वले फुलेको छ। खास गरी चीनतर्फका नाकाहरू खोल्नु र पार्वन सम्झौता गर्नुले नेपालले कहिल्यै पनि कसैको नाकाबन्दीको पीडा बेहोर्नु नपर्ने कुराको आधार सिर्जना भएको छ। केपी ओलीको यो गुण युग युगसम्म नेपालीहरूले सम्झिरहनेछन्। लिम्बियाधुरा, लिपुलेक र कालापानीमा अतिक्रमित भूमि फिर्ता गर्ने सवालमा सरकार र प्रधानमन्त्री केपी ओलीको अडान निर्णय, जमिन फिर्ता गरेरै छोड्ने अठोट र पहल कदमीले सिङ्गो देशलाई उत्साहित बनाएको छ। अध्यक्ष महोदय, जनक्रान्तिबाट प्राप्त उपलब्धिहरूको रक्षा र संस्थागत विकास, लोकतान्त्रिक गणतन्त्रको सबलीकरण, संघीयताको कानुनी र संरचनागत विकास, समाजवाद तर्फको हाम्रो यात्रा र मुलुकको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि बढ्ने कुरामा सरकारका कदमहरू सही छन्, सामूहिक छन्। माननीय मृगेन्द्र कुमार सिंह यादव, समय 9 मिनट। यसपछि माननीय गंगा कुमारी बेलवासी। सामान्य अध्यक्ष महोदय,
प्रतिनिधि सभा विघटन एकदम असंवैधानिक, अलोकतांत्रिक, प्रतिगमनकारी, स्वेच्छाचारी, निरंकुश, कायरतापूर्ण र असामयिक कदम हो भने यसको घोर भर्त्सना म र मेरो दलले गर्दछ। आफ्नो पार्टीको अन्तर्कलहले सिङ्गै मुलुकलाई चाहिँ झाङ्गैमा पार्दिने, सिङ्गै मुलुकले आफ्नो पार्टी मिलाउनु पर्दैन थियो। नेता हो, संसदीय दलको नेता 64% रे यति जनताले 2/3 झन्डै 2/3 मत दिएको आफू सरकार चलाउन नसक्ने र सिङ्गै मुलुकलाई चाहिँ कति खर्च हुन्छ चुनावमा। यस्तो बेलामा, कोभिडको बेलामा, कोभिडले त्रस्त यो मुलुक र अर्थतन्त्रको अवस्था यत्रो नाजुकको बेलामा चाहिँ फेरि चाहिँ एउटा आर्थिक भार थोपोर्दिने नेपाली जनतामाथि यो कदमलाई चाहिँ के भन्ने। आफ्नो पार्टीको झगडा मिलाउनु पर्थ्यो। के थियो, कहाँ सब दस्तखत भइरहेको थियो, कहाँ षड्यन्त्र भइरहेको थियो। पार्टीको नेता हो भने संसदीय दलमा चाहिँ फेरि सिद्ध गर्नु पर्थ्यो, नत्र संसद प्रतिनिधि सभामा आएर फेरि विश्वास मत लिनु पर्थ्यो। त्यति तब हुन्थ्यो एउटा बहादुर जस्तो काम। यो नत्र यो अहिले चाहिँ आफ्नो घरको झगडामा श्रीमतीसँग झगडा भयो, बुबासँग झगडा भयो, घरमा आग लगाइदिने, यो घरमा आग लगाउने जस्तो काम भयो। त्यसैले यो काम घेराबन्दीले घेराबन्दीमा पार्यो। कसले पार्यो घेराबन्दीमा? यो जुन चुच्चो को लागि चाहिँ प्रस्ताव राख्नुभयो, त्यो प्रस्तावमा सिङ्गै को सत्ता पक्ष को प्रतिपक्ष सर्वसम्मतिले चाहिँ तपाईँले प्रतिनिधि सभा र राष्ट्रिय सभाले साथ दियो। कहाँ घेराबन्दी गरेको थियो प्रतिनिधि सभाले? कुन विषयमा घेराबन्दी गर्यो? त्यसैले अध्यक्ष महोदय, यो चाहिँ एकदम अलोकतान्त्रिक कदम हो। म त सरकारले भन्छु अहिले पनि अगर फिर्ता हुने खालको छ भने फिर्ता लियोस्। सम्मानीयहरू, हाम्रा राष्ट्रपति सम्मानित पद भइसिन्छ। यो अब सब त्यस्तो सम्मानित पदमा बसेपछि हाम्रो अभिभावक, सम्पूर्ण नेपालीको अभिभावक, यो संविधानको संरक्षक, तर उहाँले एउटा गुटबन्दीमा परेर यस्तो काम गराइयो। सामान्य प्रधानमन्त्रीबाट सामान्य राष्ट्रपतिजीले यो चाहिँ। त्यसैले म त आग्रह गर्न चाहन्छु, अहिले पनि सचिने ठाउँ छ भने सच्यायोस्। खैर यो चाहिँ मुद्दा चाहिँ संवैधानिक इजलासमा गएको छ। अब संवैधानिक निश्चित रूपमा नेपालको संविधानले स्वतन्त्र निष्पक्ष न्यायालयको परिकल्पना गरेको छ। अब हेरौँ, निश्चित रूपमा त्यहाँबाट चाहिँ न्याय पाइन्छ नेपाली जनताले। र तर यो कदमको, सम्मान्य प्रधानमन्त्रीजीको यो कदमको, अब त सम्मान्य प्रधानमन्त्री भन्दा पनि सामान्य भनौँ कि नभनौँ, काम चाहिँ अर्कै किसिमको गर्ने, सम्मान पाउने खालको काम नपार्ने, सामान्य प्रधानमन्त्री भनौँ कि असामान्य प्रधानमन्त्री भनौँ, बडा दुविधामा छु। अर्को कुरा, यो देशमा कृषि प्रधान देश भन्छौँ हामी, छौँ पनि, तर आफ्नै मेहनतले उब्जाएको उखुको पैसा लिनको लागि चाहिँ यहाँ जाडोमा कठङ्गिएर चाहिँ आन्दोलन गर्नुपर्ने।
आफ्नो ज्यान दिनुपर्ने, सरकार टुलु टुलु हेरिराख्ने, खाली वक्तव्य जारी गर्ने, बुलाएर त्यसमा चाहिँ जो ध्यान दिनुपर्ने त्यस्तो किसिमको ध्यान नदिने, उनीहरूको पैसा नदिलाउने, यो कदमको पनि यो विषयमा पनि म सरकारसँग आग्रह गर्न चाहन्छु कि उखु किसानको पैसा तुरन्त चाहिँ उसको दिलाइयोस्। अर्को कुरा, अमेरिकामा को संसदमा जुन घटना भएको छ, निश्चित रूपमा लोकतन्त्र मान्ने व्यक्ति, लोकतन्त्रमा विश्वास गर्ने मुलुकलाई चिन्ताको विषय भएको छ। त्यसको पनि घोर भर्त्सना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। माननीय गंगा कुमारी बेलवासे, समय 8 मिनट। यसपछि माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्षज्यू, आज हामी यस गरिमामय संसदमा छौं। आज हामी यस गरिमामय संसदको सबै सदस्यहरूको उपस्थिति हुने ठाउँमा छौं। हामी निर्वाचित भएर यस सदनमा आएको करिब 1 वर्ष भयो। बल्ल एकजना माननीय राष्ट्रपतिबाट मनोनित भएर आउनु भएको छ र हामी यस सदनलाई पूर्णता दिन पुगेका छौं। यसको लागि नयाँ आउने हाम्रो पार्टीका उपाध्यक्ष कमरेडलाई स्वागत गर्न चाहन्छु र उहाँको कार्यकाल पूर्ण सफलताको कामना गर्दछु। सम्माननीय अध्यक्षज्यू, हामी करिब 1 वर्ष अगाडि निर्वाचित भएर हामी यस सदनमा आएर शपथ खाइसकेपछि हामीलाई 2 दिने प्रशिक्षणको व्यवस्था गरिएको थियो। त्यो 2 दिने प्रशिक्षणको व्यवस्था गर्दाखेरि हामीलाई एउटा मुख्य विषयमा संविधान सभाका अध्यक्ष सम्माननीय सुभाष चन्द्र नेउवाङले हामीलाई प्रशिक्षण दिनुभएको थियो। म त्यो समय सम्झिराखेको छु। उहाँले नेपालको संविधान निर्माणको बखतमा कस्तो कस्तो छलफलहरू भए, के विषयमा छलफलहरू भए, पहिलो संविधान सभाले संविधान दिन नसकेका अवस्थाहरू र संविधानमा हामीले आज व्यवस्था गरेका अवस्थाहरूको बारेमा हामीलाई डिटेलमा प्रशिक्षण दिनुभएको थियो र त्यो प्रशिक्षणले हामीलाई संविधान अध्ययन गर्न, संविधानलाई बुझ्न र हाम्रो जिम्मेवारीलाई वहन गर्न हामीले त्यहाँबाट सिकेका थियौँ भन्ने मलाई लाग्दछ। सम्माननीय अध्यक्ष महोदय, हामी नेपालका सार्वभौम नागरिक हौं भनेर हामीले यही संविधान लेखिसकेपछि हामीलाई सार्वभौम नेपाली ठानेका हौं। 70 वर्षको संविधान सभाबाट नेपाली जनतालाई संविधान दिनुपर्छ भनेर गरेको आन्दोलनले पूर्णता पाएको थियो। हामी यति खुसी भएका थियौं, देशैभरि दीपावली मनाएका थियौं। आज यही संविधानमाथि कु भएको छ, यही संविधानको अपहरण भएको छ, यही संविधानलाई चाहिँ च्यातिएको छ। नेपाली जनताको रगत पसिनामाथि खेलवाड गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, यो संविधान साना दुःखले आएको होइन। हामीले 2 पटकसम्म संविधान सभाको निर्वाचन गर्यौं। संविधान सभाको निर्वाचन हामीले 100, 150, 200 जनाको होइन, 601 जनालाई सहभागी गराउने भनेर सबै क्षेत्र, वर्ग, लिङ्गलाई सहभागी गराएर लेखेको संविधान हो। आज यो देशमा हामीसँग 60 वर्षको अनुभव थियो। संविधान एउटा छ, त्यहाँ प्रधानमन्त्रीले चाहिँ सदन विघटन गर्ने जुन विषय राखिएको थियो, त्यसलाई हेरेर पटक पटक मध्यावधिमा जाने व्यवस्था यो
नेपालको लागि एउटा दुर्भाग्य भयो भन्ने हिसाबले